त्यो उडो एउटा चिकन सकाइसक्यो त हैन यस्तो मैले अघि नास्ता खाएको थिएँ त्यहाँदेखि मैले खान सकेँ म त्यो मैले खान्छ पनि खाँदैन त हेर त भएन नि त अनि पनिसमेन्ट हुने चाहिँ त अब हेलो एन्ड नमस्ते दिस इज मोहन एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल एन्ड आई होप सबैजना सन्चै हुनुहुन्छ होला नि म पनि सन्चै नै छु अनि हामीले चाहिँ आज के प्लानिङ गरेको छौँ भन्नुपर्दा आज चाहिँ हामीले चाहिँ चिकन होल चिकन कम्पिटिसन राखेको छौँ अनि मैले चाहिँ दुईवटा ग्रिल चिकन लिएर आएको छु अनि त्यो दुईवटा ग्रिल चिकन चाहिँ हामीले चाहिँ अब एउटा ग्रिल चिकन होल चिकन चाहिँ सुजन अनि अर्को ग्रिल चिकन होल हामी चाहिँ त्यो चाहिँ खान्छौँ अनि कसले हार्छ त कसले छिटो खान्छ ऊ चाहिँ उनीहरू हुन्छ कसले हार्छ उसले चाहिँ अब के गर्नुपर्छ पनिसमेन्ट छ हजुरहरूले चाहिँ हेर्नुहोस् इन्जोय गर्नुहोस् अनि लट्स अफ लभ टु अल अफ यु फर यर सपोर्ट यदि हजुरहरू चाहिँ नयाँ हुनुहुन्छ भनेपछि चाहिँ डोन्ट फर्गेट टु लाइक कमेन्ट एन्ड सब्सक्राइब ओके एन्ड यति भन्दै लेट्स स्टार्ट टु भिडियो है त गाइस फाइनली अहिले चाहिँ चिकनको लागि अब हामीले चिकन हट गर्दैछौँ अनि यो चिकनको लागि चाहिँ फ्रापिनोहरू चाहिँ मैले पछाडि छु यहाँ ग्यासमा अनि ग्यास पनि सानो बनाएर राखेको छु अनि हजुरले जुन हेर्न सक्नुहुन्छ चिकन चाहिँ यहाँ छ 4 पिस छ यहाँ 4 पिस भनेपछि दुईवटा चाहिँ होल चिकन हो है त यो चाहिँ फाइनली चाहिँ अहिले यो चिकनहरू चाहिँ रेडी गरिसकेको छ हजुरले हेर्न सक्नु त्यहाँ माइनस छ अनि यो चाहिँ चिकन जुन ग्रिल चिकन हो न एउटा प्लेटमा अनि यो चाहिँ पेप्सी दुईवटा अनि अर्कोमा पनि चिकन छ अनि अब चाहिँ हामीहरू चाहिँ भिडियोहरू स्टार्ट गर्न गइरहेको छौँ लेट्स स्टार्ट टु भिडियो है त गाइज अनि स्टे ट्युन ओके गाइज अब चाहिँ हामीले चाहिँ भिडियोहरू चाहिँ स्टार्ट गर्दैछौँ अनि अब हामीहरू चाहिँ स्टार्ट गर्दैछौँ हजुर चाहिँ इन्जोय गर्नुहोस् है त अनि सुजन जसले हार्छ के गर्नुपर्छ भने थाहा छ होला नि त चाहिँ म ज्यान देखेर त देखिँदैन म चितिहाल्छु अब ज्यान हेर्दाखेरि त अब यसो पहिले चिकन खाएको छ होइन अब ठिक छ अब त्यसले चाहिँ अब जसले हार्छ त्यसले त्यसको पेमेन्ट गर्छ भन्ने थाहा छ होला होइन त एग्री छ होइन त एग्री ओके ल 1 2 3 गो मै चित्दिनँ मान्छे चाहिँ होइन लेग पिसै गएछ KFC चिकन चिकन रहेछ यो त दामी छ होइन KFC मा ओइल हुन्छ यसमा अलि तेल दिँदैन ओइल छैन खाएको मजै अर्को हुन्छ त्यो उडो एउटा चिकन सकाइसक्यो त एउटा होल चिकन हो उतै हामीले यहाँ पिक्कल लाग्छ पिक्कल पनि दामी टेस्ट होइन
कता मलाई हड्डीको भाग मात्रै राख्दै जस्तो लाग्यो हड्डीको भाग हाल्नु तिम्रो त्यो एउटा चिकन हो मेरो चिकन हो म तिनटा पुरा त्यो आवाज चाहिँ पुरा बढ्छ त हो Hurry up, guys, hurry up. Bruh. म त यो खाइसकेको थिएँ कि अनि नेपालमा चिकन आउँछु ए मेरो अघि अलिकति के खाइसकेको थिएँ क्या खाना जस्तो त्यही कारण म अलिक ढिलो खाएको हिजो त यो भएछ चामल चामल सबै सक्छ त झ्याली भयो जस्तो छ मलाई हड्डी छ नि मेरो हड्डी छ ल फाइनली अब कोक्रा सक्नुहुन्छ मेरो चाहिँ मैले चाहिँ चिकन खाएर सकिसक्यो अझै उसको चाहिँ बाँकी नै छ अझै त्यहाँ चाहिँ छ 3-4वटा पिस नै कस्तो लाग्यो त मैले ओभर धेरै हुँदो रहेछ यो चाहिँ 1200 ग्रामको चिकन हो एउटा अनि अर्को चाहिँ 1200 ग्रामको एकजनालाई 1200 ग्रामको चिकन चाहिँ ओभर नै हुँदो रहेछ अब्बाइका नसकिने भयो अब चाहिँ अझै होइन यस्तो मैले अघि नास्ता खाएको थिएँ त्यहाँनिर मैले खान सकेँ मात्रै तपाईँलाई नै म अघि कहाँनिर जितिसक्थेँ अब चाहिँ के छ त अनि 50 रियाल त अब तिर्नु पर्ने भयो नि त होइन अब 20 रियालको चिकन एउटा अर्को 20 रियालको चिकन अनि 10 रियालको चाहिँ पेप्सी गरेर चाहिँ टोटल 50 रियाल चाहिँ अब सुजन के छ त सेलेरी आओस् यसो अब सेलेरी आइसक्यो त अनि युके जाम होइन अब हल्का चाहिँ पेप्सी छ पेप्सी खाइदिउँ यो सक यो फिनिस गर फिनिस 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 तर गाइज केएफसी भन्दा पनि बाल छ यो फेरि छिटो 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 त्यो फिनिस गर्नुपर्छ डन त्यो कहाँ डन हुन्छ यहाँ दिएर यहाँ छिटो मेरो भाइले राखिदिएको क्या माया लाग्यो मेरो भाइलाई चाहिँ होइन अब चाहिँ तिमीले चाहिँ के गर्नुपर्छ भनेपछि अब तिमीले हार्यौ होइन त अब तिमीले हारिसकेपछि चाहिँ अब तिमीले चाहिँ गएर ट्याक्क आएर सबै भाँडासाँडा चाहिँ क्लिन हान्नुपर्छ भाइ पनिसमेन्ट त गर्नु पऱ्यो नि त होइन त्यो सब जितिसकेपछि त पारा भनेर बस्नु पऱ्यो नि त मजाको साइडमा होइन अब तिमी चाहिँ अब क्लिन गर्नुपर्छ अनि जुन यो हामीले बचेको यो हल्काको हड्डीहरू छ अनि यसमा चाहिँ चिकन छ यो चाहिँ हामीले चाहिँ अब त्यहाँ बाहिर चाहिँ हाम्रो रुमको आउटसाइडमा चाहिँ अब क्याट बसेको हुन्छ होइन उसलाई चाहिँ हामी दिन्छौँ अनि अब यो त्यत्तिकै डस्टबिनमा फाल्नुभन्दा बरु उसलाई दिँदा चाहिँ राम्रो हुन्छ होइन सुजन यप अनि आइएम गोइङ टु इज गोइङ टु गिफ्ट नाउ अनि त्यो एकदम मजाले चाहिँ भाँडासाँडा मार्नुपर्छ तिमीले अब होइन ओभर नै भयो है अनि हामीले चाहिँ जुन त्यो बचेको चाहिँ अब अहिले यहाँ त्यो सानो बिरालो रहेछ यहाँ बिरालोलाई दिइरहेको छौँ
पहिला खान्छ पनि खाँदैन त हेर त खाँदैन के हो खाइरहेछ तर स्पाइसी छ अर्को पनि आयो उताबाट अलि भएन नि त अनि पनिसमेन्ट भनेपछि त अब अहिले चाहिँ अब हामीले सक्यौँ जुन हाम्रो चिकन च्यालेन्ज थियो अनि अब चाहिँ विनर चाहिँ अब हजुरलाई थाहा भएकै होला होइन मोहन ओली नै हो विनर भनेर अब सुजनले चाहिँ अब हार्यो होइन अब त्यही चाहिँ हो आज चाहिँ अब हामीहरू चाहिँ आउटसाइड कोही पनि नजाने भनेर अब हामीले चाहिँ यो प्रोग्राम चाहिँ हामीले आफ्नै अकोमोडेसनमा गरेको थियौँ हजुरहरूले चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुभयो थ्याङ्क यू सो मच अनि लट अफ लभ अनि सी यू सुन इन द नेक्स्ट भिडियो भन्दै म आजको भिडियो चाहिँ यहीँ इन गर्छु